Sakkigoni. Dabur Red Best presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Title sponsor. Start dental problems sanga learn ago lagi. Dabur Red Paste problems relaxa kosautara. Powered by Dish Home Fibonet aur pardo ra bishwasilo cha. Majaste. Dish Home Fibonet. Hair color. Hair cha wala color. Hoy hoy hoy. Godrej Expert Reach Cream. Hair cha wala color. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Co-sponsored by Sunflower, Sunflower Oil, Maya le badeko swad. Lamkhutte bagauncha, bina dhua failai, taki nindra lai nazar nalagos. Broadcast partner, Himalaya Television SD and ES Digital YouTube channel, created by JPT Creation and AD Release Initiative. Sakkigoni. मुस्कानले जीवन सिंगर छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन जेलीलाई हो नि जीवन बाँचुन जेलीलाई हो नि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशमा सिलुड्यो फनाना बहिनी तिम्रो धर्का हो फनाना चिउरीको चिल्ला पात दुई तिन हप्तादेखि एउटा कुर्ता सुरुवाल भिरेर हिँडेको देखेको छु के त भन्दाखेरि आखिरमा हो नि तँलाई इज्जतको खेल छैन झल्ला कुर्कन खोलियो ए मेरा बाबु ए मेरा जन्मदाता ए मेरा पिता ए मेरा राता आँखे तिमीले भनेको खुरुक्क मानेर मैले कुर्ता सुरुवाल खोल्ने हो भने छोरो नाङ्गै हुन्छ के म नाङ्गै हिँडौँ भयभरका लुगा चोरले चोरेर यहाँ सुरुको कुर्ता सुरुवाल लाएर बस्नु परेको छ त्यस्तो छोरोको चिन्ता नै हो भने एकचोटि नयाँ लुगा किन्देऊ नि त म लाएर हिँडिहाल्छु नि लु त किन्देऊ लागिरहेछ पुछ अब दुई वर्षदेखि यही लुगा लगाएको छोरो त भएको छ तँलाई किनिदिन्छु नि नयाँ लुगा त्यहाँ भित्र मेरो कटु र भोटो छ खुर्कन लाएर बाउसे गरेर हिँड अब खेतका नाममा दुई चारवटा फोकटा बाँकी छ अब बाँझेर राख्न त भएन खेतालाई खोज्दा भेटिँदैन अब बाउ र छोरा मिलेर त्यो रोपाइँ सक्नुपर्छ गरेर लाएर आइहाल्छ त नानी आजै पो हो मैले त कस्तो भुसुक्कै बिर्सेछु भने ए ल ल हुन्छ म मिलाएर आउँछु नि है आज रोपाई हो हजुर मेरो रोपाई हो
होइन त्यति लुगा फेर्न कति बेर लाग्यो ए ल ल म कसरी नै आउँछु है खोके ह्यात्तेरिका आउँछु भने त ल टेन्सन नलिम आउँछु ल अहिले राख त यो कट्टु र भोटो लाएर कहाँ जान लाग्यो बाउ छोरा मिलेर छ्यास खेत रोप्न लागेको कि आज अनि खेततिर जान लागेको तिम्रो त कुर्ता माथि राख्थ्यास है खेत रोप्ने कुरा मलाई थाहा भएन आज मेरो बेस्ट फ्रेन्ड पुस्ताको बर्थडे रहेछ साँझ जसरी पनि जानु छ अब यत्तिकै कसरी जानु एकछिन भयो नि पार्लर जानु पर्यो भनेर मलाई त्यहाँसम्म पुऱ्याइदेऊ न तिमी मात्रै गए हुँदैन सुरु आज यहाँ घरमा रोपाइ छ अरे कि अनि बाउसै गर्नुपर्छ भनेर ऊ बाहिर बाउ गरेर बसेको छ जान्छ नि एक्लै बाढी आएर बाटो कस्तो डरलाग्दो भएको छ खुरुक्कै हिँड मेरो लागि त्यति नै गर्न सक्दैनौ ए मेरी भगवान् ए मेरी सुरु ए मेरी अर्धाङ्गिनी नरिसाउ न त्यति त म गरिहाल्छु नि बरु यो लुगा पो के गर्ने कुर्ता सुरुवाल भन्दा त बरु यही ठिक छ यत्तिकै जाँदा हुन्छ होइन यहाँ त्यति लहर लहर हिँड कोदालो बोकेर हिँड्न कुरो के पर भने नि भाउ सुरुको सानो जरुरी काम रहेछ तिमी कोदाली बोकेर खेतमा जाँदै गएर तिमी त्यहाँ पुग्दा नपुग्दै म छ्यास त्यहाँ आइ नै हाल्छु है भन् ए होइ ए होइ चाँडै आइज है भन् ल भाउ ल गर्मीले गर्मीले यस्तो तनाव भयो नि यो वर्ष सुरु तिम्रो यो डेन्टिङ पेन्टिङ के हो तिमी सकेर फर्क म चाहिँ अहिले लागि नै हाल्छु ल कहाँ जाने कुरा गरे म एक्लै फर्किन सक्ने भए त एक्लै आइहाल्थेँ नि बरु एकैछिनमा सकिन्छ अनि सँगै जाउला होइन तपाईँ जाँदै गर्नु तपाईँ खेत पुग्दा नपुग्दै म आइहाल्छु भनेको के त भन्दाखेरि आखेर हो यस बेलासम्म आइपुग्यो कहाँ चाहिँ मर त यो बान होइन आइपुगिनुहोस् त है कके यहाँ ढिला भइसक्यो यहाँ रोपारहरू कुरिरहेछन् बाउ बाउ म आउँदैछु बाटोमै छु अन्त वे भनौँ न म आइपुगिनिहालेँ बाउ ल ल छिटो आइज हजुर काँक्रा कति बेर राख्नुपर्छ त्यस्तै आधा घन्टा एक घन्टा राख्नुपर्छ जति धेरै राख्यो त्यति धेरै राम्रो किन तपाईँलाई हतार छ र होइन छैन छैन के हतार हुनु हतार छैन आधा एक घन्टा होइन लगभग दुई घन्टै लाएर गरिदियो भने हुन्छ उसलाई
मेरो सुरुलाई झन् राम्री बनाउनु पर्यो नि. साथीको बर्थडेमा जानु छ, राम्री भएर जानु पर्यो नि, होइन सुरु? Sakkigoni! Dabur Red Pest presents Sakkigoni, powered by Dish Home Fibonate and Godrej Expert Hair Color. Sakkigoni! बुहारी खोइ त उसले पनि रोप्न सघायो हुने नि कि हिलो छोडेन आउने हो भन्दा पनि सुरु थियो उता काँक्रो रोप्दैछन् भाउ बुहारी बिजी बिजी नै छिन् अब आउने सम्भावना म अलिकति कमै देखिरहेको छु होइन अब सुरु आए पनि नआए पनि हामी आफ्नो काम गरौँ न ल अब यसलाई भाउसे गर्छ एकजनाले गएर बिउ लिएर आऊ बुढो यहाँ सुन्नु त म्याम उहाँ त यहाँ आउनु न त कहाँ जानुभएछ सुरु कके कहाँ हो म यहीँ छु यतापट्टि टोइलेटमा पटक्क पेट काट्यो अनि त्यही भएर यता आएको ए ल ल ल यहाँ सकिन लायो त्यही भएर हस् हस् म आइ नै हाल्छु सुरु ल ल म छ्यासा पिसा फेर्न भाउ पिसाबले च्यापेर मर्नु हो कि अनि म पिसा फेरेर आइ नै हाल्छु निस्किँदै थिएँ हिलोमा यसरी पछारिएँ नि सबै गति यो भयो सकिसक्यो हो लागु फेसियल त सकिसक्यो कि बुढो अब आइसकेको बेलामा हेयर केराटिन नि गरौँ कि भनेर सुरु गरेको गर गर केराटिन स्याउटिन आप्टिन यो सबै टिन गरेर 19 भएर जानुपर्छ साथीको बर्थडेमा राम्री भएर त जानु पऱ्यो नि
यो केराटिनलाई चाहिँ कति जति टाइम लाग्ला म्याम? यो केराटिनलाई लगभग 2 घण्टा लाग्छ सर। 2 घण्टा लाग्ने हो भने देखि सुरु म यतै बाहिरतिर हावा खाँदै गर्छु नि त। यसरी जथाभावी कुदेर हुन्छ भर्ती हुनु म दुई चारवटा टिप्स दिन्छु हौ एक नम्बरमा चाहिँ हाइट हुनुपर्छ है अनि घुँडा जोडेको हुनुहुँदैन लङ जम्प फ्रग जम्प ह्याबिङ सेटअप अनि एजुकेसन पनि हुनुपर्छ है केटा अनि साथी भर्ती चाहिँ कहाँको हुनु आँटेको हौ सिङ्गापुर हो कि ब्रिटिसको म प्रति जग्गामा भर्ती हुने हो क्या बाजे राम्रो कुरो त कहाँ पछ अचेलको केटाहरूलाई हेलो जय साहब नमस्कार कता हुनुहुन्छ म त दौडधुपमा छु हजुर यहाँ घरमा रोपाइँको चटारो छ अनि त्यसकै दौडधुपमा कुदिरहेको छु ल्याङ्टी भा ए आज त्यहाँ रोपाइ रहेछ छोरी खोइ आज कता जाने रे गहना ज्वाइँलाई पठाइदिनु भनेर फोन गरेका थिए लिन आउनु पर्यो नि ज्वाइँ साहब अब लिन आउनु त हुन्छ बुवा यहाँ रोपाइ चलिरहेछ फेरि रोपाइ भनेको चल्दै गर्छ नि ज्वाइँ साहब परिवार आफ्नो श्रीमतीको खुसी भन्दा अरू ठुलो कुरा केही पनि हुँदैन लु यहाँ आएर गहना पुऱ्याइदिनु अनि जानु नि रोपाइमा हुन्छ नि त बुवा ठिक पारिदिनु म पिसा फेर्नु भनेर हिँडेको कक्रोच भए पनि कहाँ मर त के त भन्दाखेरि आखिर भयो नि त फोन पनि उठाउँदैन कतै लडेर घाइते त भएन ए होइ ए होइ होइन बाल त फेरि कता कुद्दैछस् म पिसा फेर्ने कुदिरहेछु भाउ अब हामी जतिका युवाले बाहिर फेर छ्यासो पिसा फेर्न मिलेन यहाँ माथि हुत्तेका घरमा टोयलेट छ जस्तो लागिरहेछ त्यहाँ पुगेर म छ्यासो पिसा फेरेर आइ नै हाल्छु है भाउ अनि यो बानको कुरो पनि के हो के हो केही कुरै बुझ्न सकिएन नमस्कार लु गर्गना के हो दिइहाल्नु त म अलिकति हतारमै छु ओहो ज्वाइँ साहब कुरो त यहाँ अलि अर्कै पो पर्यो त ए मेरा बुवा ए मेरा ससुरा ए मेरा ल्याङ्टी फेरि के के पर्यो त्यस्तो त्यो छोरीको गहना पुऱ्याउनु भन्दा पनि अर्जेन्ट कुरो भैँसी कराएर हैरानै पार्यो यो भैँसीलाई राम्रोसम्म पुऱ्याएर ल्याउनु पर्यो ज्वाइँ साहब ए मेरा ब्ल्याक्टीका बाबु ल्याङ्टी यो भैँसीलाई राँगामा लाने काम चाहिँ छ्यासा जेठन सपलाई भन्दा हुन्थ्यो कि आ लान्छ त्यो लठुवाले त्यो गफाडी कोसँग ठुल्ठुलो कुरा गरेर बसिराख्यो होला घरको चिन्ता त्यो लठुवालाई भइदिया भएदेखि म किन तपाईँलाई भन्थेँ ज्वाइँ साहब लु लु ज्वाइँ साहब लागिहालौ खोल्नु ज्वाइँ साहब लिनु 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 नगर ज्वाइँ साहब जाउँ जाउँ लाग Sakkigoni Dabur Red Pest presents Sakkigoni powered by Dish Home Fibonate and Godrej Expert Hair Color Sakkigoni Ah
ज्वाइँ साहब केही दिनदेखि मेरो घुँडा दुखेर हिँड्न नसक्ने भएको छु भने त्यो चाहिँ अब बन्चाराका पासाले हानेको चाहिँ ठिक हुन्छ ल्याङ्की भाइ मजाक नगर्नुहोस् न ज्वाइँ साहब मलाई त हिँड्नै गाह्रो भयो केही आइडिया निकाल्नुहोस् न ज्वाइँ साहब ए है ए है अब म एक्लैले बाउ से गर्नु कि ट्र्याक्टरले जोत्नु कि यो जगटे मान्छे कहाँ चाहिँ मर त आज यसको पूजा नभरिकन भएन गाई जात्रा भन्दा पनि छ्यास भैँसी जात्रा जस्तो भयो भाउ राम्रो छ तेरो ससुरालीको भैँसी चराएर फुर्सद पाइस भने यहाँ सघाउन पनि आएस म आइहालेँ नि अब म बाउसै गर्छु तिमी ट्र्याक्टर चलाऊ रोपारहरूले रोप्न थाल्नुपर्छ अब यसरी बसेर हुँदैन मेरो सकिँदैन लु थालिहालौँ थालिहालौँ अबदेखि मेरा घरमा तैँले पाइलो टेक्नु पर्दैन आउलास् त हाम्रो चाहिँ बाउसराको ठुलो बेठी लाउने प्लान छ नि बुवा ए अनि यो बाजा गाजा पनि भेटिएन अनि बाउसराले मात्रै बेठी लाएर यो हिलोमा मान्छे रोप्ने खेल खेलेको एकछिन ए हामी फेरि बाउसरा असाध्यै मिल्ने क्या ए बाउ अब एकछिन पछाडि गाडी नै तिम्रो पाल है म फर्केर आएर तिमीलाई रोप्छु होइन हौ उहिले पञ्चायतकालमा चाहिँ मुखिया पञ्च प्रधानहरू घोडा चढेर हिँड्थे यो गणतन्त्र नेपालको कुन चाहिँ मुखिया हो भैँसी चढेर हिँड्ने ओ है केटा यो चाहिँ अब भैँसी डौडाउनुले त दौडिनै पर्दैन थियो नि अनि दुसरो भैँसी परोस् न अनि दौडिन्छ कि दौडिँदैन थाहा हुन्छ नि कस्तो कुद्ने भैँसी छ यो दौडेपछि भेट्टाइँदैन मलाई यहाँ पिरियड भयो कि त्यहाँ कतै बाटोतिर मेडिकल होला मलाई प्याड किनेर ल्याइदेऊ न ल हुन्छ हुन्छ अरू पनि केही छ भने भन अरू केही पर्दैन प्याड चाहिँ लिएर आऊ है क के ल्याङ्जी भाइ त्यसो गरौँ त यो भैँसीबाट ओर्लिउँ त ओर्लि नै हालौँ मलाई यो भैँसी र मान्छे एकैचोटि डोराउनु पनि गाह्रो भयो क्या पशु अधिकारको पनि कुरा छ नि त यहाँ ओ ओर्लि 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 र ज्वाइँ साहब अब ज्वाइँ साहबले भनेपछि त झर्नै पऱ्यो नि खुट्टा दुखिरहेको थियो खुट्टा दुखे बिस्तारो हिँड्ने नि
एकैछिन राम्रोसँग हुन्छ यो ल ल मलाई यो महिनावारी हुँदाखेरि लाउने प्याड दिनु न कसको लागि होला खास भैँसीको लागि खुरुका दिन न जसको लागि भए पनि कति हो 80 रुपियाँ मलाई 80 रुपियाँ पैसा होला दिन ए यो पैसै भएन हुन्छ हिसाब 100 रुपियाँ रहेछ म यो यो प्याज पुऱ्याएर आइहाल्छु हजुर यहाँ बस्दै गर्नु एकैछिन ल छिटो आउनुहोस् है ज्वाइँ सर यहाँ मेरो खुट्टा दुखेर हिँड्नु भएको छैन भैँसीले पनि दुःख दिइरहेछ साउजी यहाँ राम्रो होला छ नि बा यहाँ भैँसी छ राङ्गो छ दुई चारवटा गोरुहरू छन् भित्र बाघ छ भालु छ यो औषधि पसल होइन चिडियाखाना हो बोर्ड हेर्नुहोस् सक्किगोनी डाबर रेड पेस्ट प्रेजेन्स सक्किगोनी पावर्ड बाई डिश होम फाइबरनेट एन्ड गोदरेज एक्सपर्ट हेयर कलर सक्किगोनी ज्वाइँ साहब छिटो आउनु पर्यो यहाँ पानी परन थालिसक्यो म चाहिँ यहाँ बजारमा चाहिँ भैँसी कुरेर बसिराखेको छु नि त अब अब यसो गरौँ लेङ्टी भा हजुर भैँसी लिएर घरै फर्किनुहोस् म राम्रो खोजेर भोलि घरै लिएर आउँछु गाह्रै भएको सुरु उता फेरि रोपाइँ चलिरहेछ कस्तो रोपाइँ भनिरहेको के तिमीलाई मेरो ज्यानभन्दा रोपाइँ ठुलो हो त्यो त हुँदै होइन नि सुरु तिमीलाई गाह्रै भइसक्यो जाउँ न जाउँ अस्पताल जाउँ ढिला नगर जाउँ एकैछिन बस्दै गर्नु ल भित्र तपाईँको बिरामीको भन्दा सिरियस केस छ उपचार हुँदैछ कस्तो सिरियस केस भन्नुभएको डाक्टर सर यहाँ हाम्रो झन् सिरियस केस छ दुखेर फत्रक फत्रक भइरहेछन् इमर्जेन्सी परेर भएको त चेक गरिदिनु न तपाईँ कुरा बुझ्नु न भित्र बिरामीको काटेको आलो भएको छ रगत धेरै भएको छ उहाँको टाका लगाएपछि तपाईँको बिरामी हेर्छु नि है बस्दै गर्नुहोस् मलाई पनि त ब्लिडिङ भएर कति गाह्रो भएको छ उसको मात्रै आलो त हो उसलाई मात्रै ब्लिडिङ भएको छ
समझाउनु भो के गरे समझाउनु गाह्रो भयो के त्यही त है तिमी बस्दै गर सुरु म यो डाक्टरलाई थकाउँछु श्रीमती बिरामी भएर उपचार गर्न आउनु भएको यस्तै हो कके म बुझ्छु तेरो समस्या एकातिर श्रीमत एकातिर बाबुआमा खास त छोरा मान्छेको समस्या नै यही हो श्रीमतीलाई खुसी बनाउन खोज्दा बाबुआमा खुसी नहुने बाबुआमालाई खुसी बनाउन खोज्दा श्रीमती खुसी नहुने दुवैजनालाई खुसी बनाउन खोज्दा कोही पनि खुसी नहुने मलाई थाहा छ तँलाई पनि यस्तै समस्या परेको मेरो चिन्ता नगर सुरुको ख्याल गर म त आफ्नो ख्याल राख्न सकिहाल्छु नि आखिरमा तैँले जिन्दगी बिताउने भनेकै श्रीमतीसँग हो म त डाँडा माथिको घाम डाक्टर साहब मेरो एकछिनमा हेर्दा पनि हुन्छ मेरो छोरी जस्तो बुहारीको के समस्या हो पहिला उनलाई जात दिनुहोस् Thank you.
हाँसले सारा बिगार छ मुस्कानले जीवन सिंगार छ नाचौं न बजाई मादल मनको हटाई बादल नाचौं न बजाई मादल मनको हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि सकिए पछि त सक्किगोनि डाबर रेड पेस्ट प्रेजेंट्स सक्किगोनि पावर्ड बाय डिश होम फाइबरनेट एंड गोदरेज एक्सपर्ट हेयर कलर टाइटल स्पोन्सर साथ डेन्टल प्रॉब्लम्स सँग लड्नको लागि डाबर रेड पेस्ट प्रॉब्लम्स राख्छ कोसौ टाडा पावर्ड बाइ डिश होम फाइबरनेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबरनेट हेयर कलर हेयर चाहवाला कलर ए होय होय व्हाट इज एक्सपर्ट रिच क्रीम हेयर चाहवाला कलर एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि को स्पोन्सर बाइ लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस् ब्रोडकास्ट पार्टनर हिमालय टेलिभिजन एचडी एन्ड ईएच डिजिटल युट्युब च्यानल क्रिएटेड बाई जेपिटी क्रिएसन एन्ड एडी रिलिज इनिसिएटिभ